nepalnews.com. News from Nepal as it happens. आज मिति 2070 साल वैशाख 28 गते शनिबार वैशाख शुक्ल द्वितीय तिथि तदनुसार मे 11 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संक्रमणको निकासको लागि निर्वाचन फेरि 601 बनाउने चलखेल, अकुत सम्पत्तिमा अनुसन्धान भोलिदेखि शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। संक्रमणको निकासको लागि निर्वाचन, 4 दलको सिन्डिकेट भनेर बदनाम नगरौं अध्यक्ष शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले आसन्न संविधान सभा निर्वाचन सम्पन्न गराउन मुलुकका सबै दल विशेष रूपमा सक्रिय, गम्भीर र जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। निर्वाचन सम्बन्धी विषयहरूमा विभिन्न राजनैतिक दलहरूसँग शुक्रबार सिंहदरबारमा भएको छलफलमा उहाँले आजको संवैधानिक जटिलता र संक्रमणको निकास संविधान सभाको निर्वाचन नै हो, यसको विकल्प छैन भन्दै आगामी संविधान सभाको निर्वाचन राजनैतिक दलहरूको अग्रसक्ता, इच्छा शक्ति र प्रजातन्त्रप्रतिको निष्ठामा भर पर्ने कुरा बताउनु भयो। मतदाताको घर घरमा पुग्ने, मतदाता शिक्षाबारे जनतालाई प्रशिक्षित गर्ने, जनता परिचालन गरी निर्वाचन प्रक्रियामा मतदाता अत्याधिक सहभागिता गराउने र निर्वाचनको माहौल निर्माण गर्ने मुख्य जिम्मेवारी राजनैतिक दलहरूको हो। उपस्थित विभिन्न राजनैतिक दलका नेताहरूको धारणा सुनिसकेपछि अध्यक्ष रेग्मीले भन्नुभयो भने गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अस्पतालमा बिरामीको चाप बढ्यो शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ गर्मी मौसम सुरुसँगै अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। उपत्यकाका अधिकांश अस्पतालमा रुगाखोकी, ज्वरो, झाडा पखाला लगायतका रोगीको संख्यामा वृद्धि भएको छ। गर्मी मौसममा मानिसलाई कीटजन्य, पानीजन्य र फोहोर मैलाबाट उत्पन्न हुने रोगहरू लाग्ने गर्दछ। गर्मी मौसममा धुलो धुवाका कारण धेरै मानिसलाई रुगाखोकी लाग्ने तथा ज्वरो आउने समस्या आम रूपमा देखिन थालेको अस्पतालले जनाएका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार गर्मी मौसमसँगै ज्वरो, झाडा पखाला, सर्पको टोकाई जस्ता समस्या लिएर अस्पताल आउने बिरामीको संख्या वृद्धि भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चिनिया उच्च अधिकारी आउँदै र काठमाडौँमा निर्वाचन लक्षित घुम्ती सेवा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। फेरि 601 बनाउन चलखेल शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ विघटित संविधान सभाले 2 वर्षका लागि चुनिएर 4 वर्षमा पनि नयाँ संविधान जारी गर्न नसक्दा ठूलो आलोचनाको विषय भएको थियो। यसको संख्या 601 संसदीय जम्बो संविधान सभाको जनस्तरमा व्यापक आलोचना भएपछि प्रमुख दलहरू नयाँ संविधान सभाको सभासद संख्या घटाएर 491 मा सीमित गर्न सहमत भएका थिए। तर निर्वाचन कानून र तिथिमा सहमति नजुट्दै सभासद संख्या फेरि जम्बो बनाउन चलखेल सुरु भएको छ। अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले शुक्रबार सिंहदरबारमा बोलाएको सर्वदलीय बैठकमा माओवादी सहित दलहरूले निर्वाचन प्रक्रियामा असहमत दलहरूलाई मनाउन संविधान सभाको आकार बढाउन लचिलो हुनुपर्ने धारणा राखेका हुन्। निर्वाचन प्रक्रियामा असहमत पक्षका कतिपय माग सम्बोधन गर्न सकिने खालका छन्। बैठकपछि माओवादीका अध्यक्ष पुष्पकमल दाहालले भने थ्रेसहोल्ड र समावेशीकरणको मुद्दा सम्बोधन गर्न सकिन्छ। बैठक स्रोतका अनुसार संख्या घटाउन 4 दलमा भएको सहमति अनुसार संवैधानिक व्यवस्था भइसके पनि सबै पक्षलाई निर्वाचनमा सहभागी गराउन 601 संख्या आवश्यक परेको उनको जिकिर थियो भने कान्तिपुर दैनिकले लेखेको छ। 20 दिनमै राहदानी शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ परराष्ट्र मन्त्रालयले छिटो तथा सहज तरिकाले सेवाग्राहीलाई राहदानी उपलब्ध गराउन देशभित्र र बाहिर गरी 100 ठाउँमा लाइभ इनरोलमेन्ट सेन्टर प्रत्यक्ष दर्ता केन्द्र स्थापना गर्ने तयारी गरेको छ। केन्द्र स्थापनाका लागि राहदानी विभागले परराष्ट्र मार्फत अर्थ मन्त्रालयसँग 1 अर्ब रुपैयाँ माग गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार देशभित्र 68 जिल्ला प्रशासन कार्यालयमा र विदेशका 32 कूटनीतिक नियोगमा प्रत्यक्ष दर्ता केन्द्र स्थापना गरिनेछ। केन्द्र स्थापनापछि सेवाग्राहीले अहिलेको भन्दा आधा कम समयमा राहदानी पाउनेछन्। राहदानी सहज रूपमा उपलब्ध गराउन र हस्तलिखित राहदानी छिटो भन्दा छिटो व्यवस्थापन गर्न प्रत्यक्ष दर्ता केन्द्र स्थापनामा गर्ने तयारी भइरहेको छ।
परराष्ट्र मन्त्रालयका प्रवक्ता अर्जुन बहादुर थापाले भने केन्द्र स्थापना गर्न अर्थ मन्त्रालयसँग 1 अर्ब रुपैयाँ माग गरेका छौं भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले वैध मुकुण्डो अवैध कारोबार शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ 1 करोड नक्कली भारतीय रुपैयाँ सहित मंगलबार पक्राउ परेका पाकिस्तानी नागरिक फारूक शेख मोहम्मद र उनका नेपाली सहयोगी मोहम्मद नरुउल्लाहको पक्राउपछि नेपालमा लामो समयदेखि सक्रिय नक्कली भारूका नयाँ कारोबारीको अनुहार सतहमा आएको छ। मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका मोहम्मद र उनलाई लिन विमानस्थल पुगेका काठमाडौँ बाग बजार निवासी नरुउल्लाहको पक्राउपछि सुरक्षा निकायको आँखा छल्दै नक्कली भारूको कारोबारमा नेपाललाई ट्रान्जिट बनाउन सक्रिय नेपाली समूहका नयाँ सदस्यको नाम खुलेको हो। नरुउल्लाहको बयानबाट रविराज सिंह, अनुराज प्रधान र सुनिल रायमाझीको विभिन्न देशको हवाई मार्गबाट नेपाल भित्रिने नक्कली भारू भारतसम्म पुर्याउन सक्रिय रहेको खुलाउन प्रहरी सफल भएको छ। नक्कली भारूको कारोबारमा नाम पोलिएका यी तीनै प्रहरीका लागि समेत नौला व्यक्ति हुन्। भरिया मात्रै पक्राउ गर्दै आएको नेपाल प्रहरीका अधिकारीले यसलाई सफलता मानेको छ भनी नागरिक दैनिकले लेखेको छ। वार्ताको लागि वैद्यका 3 शर्त शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्य किरणले सरकारसँग वार्ता गर्नका लागि 3 शर्त अगाडि सार्नु भएको छ। 25 बुधे आदेश खारेज, नागरिकता विधेयक खारेज र अख्तियार प्रमुखको नियुक्ति खारेज भए वार्तामा बस्न सकिने शुक्रबार अध्यक्ष वैद्यद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नेपाल सरकारको तर्फबाट संविधान सभाको निर्वाचन बारे सर्वदलीय वार्ताका लागि आमन्त्रित गरिएको पत्र प्राप्त भएको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ वार्तामा सहभागी हुने विषयमा विगतदेखि हामीले उठाउँदै आइरहेका 25 बुधे आदेश खारेजी लगायतका विषयहरूको सम्बोधन नगरिएको मात्र होइन, पछिल्लो समयमा जनताको विरोध हुँदाहुँदै बाह्य शक्तिहरूको दबावमा जनआवाजलाई कुल्चेर जसरी अख्तियार प्रमुखको नियुक्ति गरियो त्यसले सरकारी वार्तालाई औचित्यहीन बनाएको छ। यदि विद्यमान राजनैतिक संकटको निकासको लागि वार्ता गर्ने भए पनि 3 वटा पूर्व शर्तहरूको सम्बोधन हुने स्थितिमा मात्र वार्ता सार्थक हुनेछ। विज्ञप्तिमा भनिएको छ निर्वाचनको लागि भनेर गरिएको वार्ताको अर्थ र औचित्य नहुने प्रश्न पार्न चाहन्छु। 4 दलका शीर्ष नेताहरूकै राष्ट्रिय आत्मसमर्पणवादी मार्गमा लाग्न हाम्रो पार्टी कदापि तयार हुन नसक्ने वैद्यद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कमजोरी नसच्याए संविधान बन्दैन, रेग्मीको राजीनामा माग, थ्रेसहोल्ड विवाद कायमै र अख्तियारको आँखा अकुत सम्पत्ति कमाउने तर्फ शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। मिति तोक्ने गृह कार्यमा सरकार शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ मंसिरमा संविधान सभा चुनावको मिति तोक्ने गरी सरकारले गृह कार्य थालेको छ। सकेसम्म सबै राजनैतिक दलको समर्थन जुटाएर मिति घोषणा गर्ने गृह कार्य थालिएकोले केही ढिलाइ भएको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री माधव प्रसाद पौडेलले बताए। अधिकांश राजनैतिक दलसँग चुनावबारे छलफल भएको जानकारी दिँदै मन्त्री पौडेलले अब छिट्टै मिति तोकिने दावी गरे भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राजदूत नियुक्ति मापदण्ड बनाउने तयारी, प्रहरी बढुवाको नयाँ नियमावली आउँदै, चित्त नबुझे उजुरी गर्न पाइने, 55 सहीको बढुवा, फुटेको मधेसी दल अलपत्र र कानूनमै अल्झिए दल शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। अकुत सम्पत्तिमा अनुसन्धान भोलिदेखि शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतका पूर्व न्यायाधीश भैरव प्रसाद लम्सालको अध्यक्षतामा गठित सम्पत्ति छानबिन आयोगको प्रतिवेदनका आधारमा आइतबारदेखि अनुसन्धान प्रक्रिया थाल्ने भएको छ। अख्तियार उच्च स्रोतका अनुसार अनुसन्धानमा दोषी देखिएकामाथि गैर कानूनी सम्पत्ति आर्जन अभियोग अन्तर्गत तत्काल कारवाही थालिनेछ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2058 सालमा लम्सालको अध्यक्षतामा पूर्व न्यायाधीश ज्ञानेन्द्र बहादुर श्रेष्ठ, उदयराज शर्मा रहेको 3 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। लम्साल आयोगको सम्पत्ति छानबिन प्रतिवेदनलाई आधार मानेर अनुसन्धान गर्ने कुरा भएको छ। स्रोतले भन्यो प्रतिवेदनमाथि आइतबारदेखि नै प्रारम्भिक अनुसन्धान सुरु हुन्छ। आयोगले अकुत सम्पत्ति आर्जनमा लम्साल आयोगको प्रतिवेदनलाई प्रारम्भिक सूचना मानेर सम्पत्तिको स्रोत अनुसन्धानमा अन्य विधि समेत अपनाइने जानकारी दिएको छ भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भूमि, मालपोत र नापीमा अनियमितता रोक्न निर्देशन, साउदी जेलमा दैनिक 60 नेपाली र मानव अधिकार आयोग घटुवा गर्न लभिङ शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सारसंक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.